नमस्ते, दिस इज मी विनोद कुमार श्रीवास्तव एंड आई वुड लाइक टू वेलकम यू इन माई चैनल। टुडे आई एम गोइंग टू टेल यू द समरी ऑफ द प्ले, वन एक्ट प्ले ऑफ 11th क्लास, दैट इज ट्राइफल्स। द टॉपिक नेम इज ट्राइफल्स, द प्ले नेम इज ट्राइफल। इट्स अ लॉन्ग स्टोरी एंड रिटन बाय सुसन गैस्पेल। द राइटर सुसन गैस्पेल हैज रिटन दिस वन एक्ट प्ले ट्राइफल। फॉर योर काइंड इन्फॉर्मेशन, देर आर थ्री प्लेज इन 11th क्लास एट द एंड सेक्शन 2। थ्री प्लेज आर देयर। द फर्स्ट वन इज ट्राइफल, रिटन बाय सुसन गैस्पेल, एंड सेकेंड वन इज यू नो संडी मॉर्निंग, रिटन बाय टू राइटर्स, सेराफिन एंड समथिंग लाइक दैट, एंड थर्ड वन इज रिफंड। सो थ्री प्लेज आर देयर एंड ऑल थ्री आर वन एक्ट प्लेज। द फर्स्ट वन विच वी आर गोइंग टू रीड टूडे, about that I am going to tell you the summary of the play, that is Trifle. The topic name is Trifles and written by Sussan Gaspel. So first you have to understand about the Trifle, but before that I would like to request you that if you haven't subscribed my channel, please subscribe it, so that you will be getting such type of videos and such type of summary saying in easy learning. That will be grateful for you. And if you like to if you like this video or this summary saying, then you can click the like button and thereafter the share the videos to others as well, so that other student can also be benefited from this. So I would like to request you to subscribe this channel, like it and share with others, so that everybody can read it, understand it, and can be familiar to me as well, to this channel. Thank you for that. So before that, Trifle is a very, it's a bit long play, long story is there. That's why it may take two, part. There may be two part of this. This will be the first part, and second will be the second part. I will indicate there part one and part two. So it's a long story, but it's nice. So now I'm going to tell about the Trifle. So before starting, we must know about the characters. Iniharuma jun charitraharu chhan ni, tiniharuko naam nai yaad garna pani hamilai garo huncha. Tesele iniharuko charitra ko barema hamilai thaha paunu parcha. किनकि चरित्र को बारे में था मात्रै पायौं भन्ने, इफ वी ओन्ली अंडरस्टूड द क्यारेक्टर्स देन आई थिंक हाफ अफ द स्टोरी कैन इजिली बी अंडरस्टूड। सो इफ वी फर्गेट द क्यारेक्टर देन इट इज भेरी डिफिकल्ट टू अंडरस्टैंड द स्टोरीज। र त्यसमा धेरै क्यारेक्टर्सहरू जब तपाईँ हेर्नुहुन्छ, त्यसमा 5-7 पेजेज छ, त्यसमा विभिन्न नामहरू छन्, कहिले कहीँ थाहा नै हुँदैन कसले कसलाई के भनिरहेको छ। तर चिन्ता नगर्नु, म छु र म कोसिस गर्छु तपाईँहरूलाई सम्झाउनको लागि, बुझाउनको लागि, र तपाईँहरू पक्कै पनि बुझ्न सक्नुहुनेछ। सर्वप्रथम म यो ट्राइफल जुन वान एक्ट प्ले छ, यसको म क्यारेक्टर्सहरूको बारेमा बताउन गइरहेको छु, तपाईँहरूले राम्रोसँग सुन्नुहोला। द फर्स्ट क्यारेक्टर अफ दिस प्ले इज जोर्ज हेन्डरसन। इट इज अल्सो नोन, हि इज अल्सो नोन एज जर्ज हेन्डरसन अर जोर्ज हेन्डरसन। जोर्ज हेन्डरसन एउटा व्यक्ति हो र उसको पद हो काउन्टी एटर्नी। यो उसको पोस्ट हो। काउन्टी एटर्नीको मतलब हुन्छ जिल्ला महान्यायवादी, मतलब सरकारी कर्मचारी हो यो। सो जोर्ज हेन्डरसन इज काउन्टी एटर्नी। काउन्टी एटर्नी इज अ पोस्ट, इट मिन्स अ हाई पोस्ट इन द डिस्ट्रिक्ट लेभल अफिसर्स, अर वी क्यान से द्याट जिल्ला महान्यायवादी हामी जोर्ज हेन्डरसनलाई भन्छौँ। त पहिलो भइगयो जोर्ज हेन्डरसन। दोस्रो क्यारेक्टर यसमा जुन छ त्यो हो हेनरी पिटर। हेनरी पिटरको पोस्ट हो सेरिफ, SHERIFF, सेरिफ। सेरिफ हुन्छ जिल्ला अध्यक्ष, यसलाई नेपालीमा भन्यो भने जिल्ला अध्यक्ष। यो पनि सरकारी कर्मचारी हो। सो दुईवटा, अहिले भर्खर भने मैले, एउटा जोर्ज हेन्डरसन जसलाई हामी काउन्टी एटर्नी पनि भन्छौँ, कहीँ कहीँ काउन्टी एटर्नी नै लेखेको होला, जोर्ज हेन्डरसन नलेख्न पनि सक्छ, त्यो दुवै एकैजना हो, बुझौँ। जोर्ज हेन्डरसन, अर्को भएको हेनरी पिटर। हेनरी पिटरलाई हेनरी पिटर नलेखेर कहिलेकाहीँ सेरिफ पनि लेख्छ, त सेरिफ भनौँ अथवा हेनरी पिटर भनौँ, बोथ आर सेम। थर्ड क्यारेक्टर विच वी कम टु नो अबाउट द्याट, लेविस हेल। लेविस हेल, LEWIS, लेविस हेल, HALE, लेविस हेल। लेविस हेल इज अ नेबरिङ फार्मर। त्यो गाउँमा बस्ने एउटा किसान हो, हु नोज समथिङ अबाउट द केस, द्याट्स वाइ ही हेज बिन कल देयर। सो तिनजना पुरुष भइगयो। र अर्को यसमा हामीहरू हेर्छौँ भने चौथो पुरुष जुन छ यसमा, फोर्थ मेल क्यारेक्टर, द्याट इज जोन राइट।
So again, I will remind you that four male characters are there. First one is George Henderson. Second one is Henry Peter. Third one is Lewis Hale. And fourth one is John Wright. Let me tell you, George Henderson is a government official. He is county attorney. Henry Peter is also government official. He is sheriff. Lewis Hale is a farmer, neighboring farmer. And John Wright is also a farmer. Actually, in this story, John Wright has been murdered. John Wright ko isma hatya gariyeko cha. Ra Henderson, George Henderson ani Henry Peter yo dubai jana hatyara ko pata lagauna ko lagi usko ghar ma investigate garna gairheka chan. Jasma uniharule Lewis Hale lai pani liera gayeka chan kinaki Lewis Hale lai tyo din ko kehi ghatna haru tha huncha. I think you understood that four characters, George Henderson, Henry Peter, Lewis Hale, and John Wright. Actually, John Wright has been killed, murdered. And there are three women characters, three female characters. The first one is Mrs. Peter, Bujhi Halnu Bhayo, Henry Peter ko Srimati, Mrs. Peter. Testai Mrs. Hale, te Hale ko Srimati pani tyaha thin. And third one is Mrs. Wright, jo mareko cha, usko Srimati. Ta tin jana female characters ra char jana isma मेल क्यारेक्टर्स छन्। अब यो कथा भनौ भने के हो, सुसन गैस्पेल व्हेन सी वाज अ जर्नलिस्ट इन देस मोइन्स डेली न्यूज, दिस इज द नेम अफ द न्यूज पेपर, देस मोइन्स मोइन्स डेली न्यूज। सो इन दिस न्यूज पेपर इन रियल लाइफ सुसन गैस्पेल वाज वर्किंग एज अ जर्नलिस्ट, सी वाज अ जर्नलिस्ट एट दैट टाइम। सी गट अ वेरी स्ट्रेंज केस, इन दैट केस 60 years old John Hojack had been killed in the same way which has been described in this story. In real life, she knew about 60 years ko euta John Hojack bhanne byakti ko hatya garieko thiyo. Pachi tei hatya lai inle trifle ko naam diera euta one neck play banain. So yo real story mathi adharit cha. Real story kasko thiyo, John Hojack ko 60 years ko euta manche ko हत्या गरिएको थियो र इनले त्यही इभेन्टलाई आफ्नो कथाको सोर्स बनाइन् र ट्राइफल भन्ने लेखिन्। सो लेट मी टेल यू नाउ, देन हेन्डरसन एन्ड हेनरी पिटर, लेविस हेल, मिसेस पिटर एन्ड मिसेज हेल, यो चारैजना पाँचैजना यिनीहरू उसको घरमा, जोन राइटको घरमा खोज गर्नको लागि गएको छन् कि हु एक्चुअली किल्ड जोन राइट। हियर द फिमेल, टू फिमेल्स आर देयर, मिसेज हेल एन्ड मिसेज सेरिफ, मिसेज पिटर। तिनीहरू पनि सोचिरहेको हुन्छ कि पक्कै उसको श्रीमतीले नै उसलाई मारेकी छिन्, मतलब मिसेज राइटले मिस्टर राइटलाई मारेकी छिन्। त्यसैले यिनीहरू सोचेको थियो कि क्लुहरू पत्ता लगाएर मिसेज राइटलाई सदाको लागि जेलमा पठाइदिने। आइमाहरू पनि त्यही सोचेका हुन्छन्। सरकारी कर्मचारी जोर्ज हेन्डरसन, हेनरी पिटर यिनीहरू त सोचेकै हुन्छन् कि हत्यारा पत्ता लगाउने र उसलाई जेलमा हालिदिने। यो सोचेर तिनीहरू त्यहाँ पुगेका हुन्छन्। अलरेडी सस्पेक्टको आधारमा जन मिसेज राइटलाई उनीहरूले गिरफ्तार गरिसकेको हुन्छ, तर आज खोज गर्नको लागि यिनीहरू गएका छन्। सो दे वेन्ट इन हिज फार्म हाउस, हुज फार्म हाउस, जोन राइट्स फार्म हाउस वेयर द इभेन्ट ह्याड ह्यापन्ड, जहाँ त्यो दुर्घटना भएको थियो। द फार्म हाउस वाज एबेन्डन्ड, डिजर्टेड, लाइक इट वाज लाइक अ लोन्ली प्लेस। एन्ड देयर वाज ए स्मल बार्न एज वेल, सानो एउटा खलिहान भनौँ न, खेतबारी जुन हुन्छ, कदेसा बारी, त्यो पनि थियो। त यिनीहरू आज त्यहीँ गएको छन्, विच इज डिजर्टेड, एबेन्डन्ड एन्ड लोन सम प्लेस एक्चुअली। सो आफ्टर इन्ट्रिङ दे आर थिङ्किङ द्याट एक्चुअली द मर्डर माइट हेभ बिन ह्यापन्ड बाई द वाइफ, त्यो श्रीमतीबाट नै भएको होला। त्यसैले उनीहरू विचार गर्छन् कि सबभन्दा पहिला हामी किचनमा खोजी गर्ने, किचनमा गएर प्रिन्ट आदिहरू अथवा त्यसमा गएर प्रुफहरू पत्ता लगाउने, किनकि आइमाईले हत्या गरेको छ भने पक्कै पनि किचनको वस्तुहरू प्रयोग गरिएको होला। दे वर थिङ्किङ, सो दे इन्टर्ड द हाउस, अल फाइभ क्यारेक्टर्स, जोर्ज हेन्डरसन, हेनरी पिटर, लेविस हेल, मिसेज पिटर एन्ड मिसेज हेल, यो पाँचैजना भित्र प्रवेश गर्छन्। तर यो जाडोको मौसम भएको हुनाले तिनजना मेलहरू आगो ताप्नको लागि त्यहाँ एउटा
वाम धर्थ हुन्छ भट्टी जस्तो, त्यहाँ गएर उनीहरू आगो ताप्छन् सेक्छन्, तर टू फिमेल्स डोरनिर नै ढोकानिर नै उनीहरू उठ्छन्, दे स्टेन्ड बाई द डोर, दे डु नट गो टु टेक द वाम. एन्ड आफ्टर द्याट जोर्ज हेन्डरसन आक्स क्वेसन विथ लिविस हिल, बिकज लिविस हिल वाज अ पर्सन हु ह्याड नोन समथिङ अबाउट द्याट इभेन्ट अन द्याट डे. त्यही दिन लिविसलाई, यु नो, लिविस हिललाई केही कुरा थाहा थियो किनकि ऊ त्यो घरमा गएको थियो. त्यसैले हेन्डरसनले लिविस हिलसँग सोध्छ, टेल मी नाउ वाट डिड यु सी द्याट डे एन्ड वाट डिड यु एक्सपिरियन्स द्याट डे. एन्ड नाउ लिविस हिल इज सेइङ द्याट एक्चुअली द्याट डे आई वाज गोइङ टु टाउन बाई क्यारिङ माई स्याक अफ पोट्याटो टु सेल इट, आलु बेच्नेवाला व्यक्तिको रूपमा म बोरामा आलु बोकेर सहरमा बेच्नको लागि गइरहेको थिएँ कि मलाई फोन गर्नु अचानक जरुरी पर्यो. द्याट्स वाइ आई इन्टर्ड इन जोन राइट हाउस, म जोन राइटको घरमा पसेँ, सो द्याट आई क्यान आक्स, आई कुड आक्स फर द टेलिफोन टु मेक अ कल, ताकि म उसलाई टेलिफोनको लागि मागु, म कहीँ कल गर्न चाहन्छु भनेर उसले सोच्यो. एन्ड द्याट्स वाइ ही इन्टर्ड इन द जोन राइट हाउस. वेन ही इन्टर्ड द जोन राइट हाउस ही इज सेइङ एभ्रिथिङ टु हेन्डरसन. हेन्डरसनले भनिरहेको छ कि जब म भित्र प्रवेश गरेँ, मैले हेरेँ मिसेज राइट, मतलब जोन राइट जसको हत्या भएको छ त्यसको श्रीमती, जोन राइटको श्रीमती रकिङ चेयरमा बसेर आरामले झुलुवा झुलिया जस्तो झुलिरहेकी थिइन्, पिङ खेलिया जस्तो खेलिरहेकी थिइन्. सी वाज सिटिङ इन आर्म चेयर. एक्चुअली इट सोज द कम्फर्टेबल म्यानर. एन्ड देन आई आस्क्ड विथ हर, वेरी जोन राइट? सी सिम्पली सेड द्याट जोन राइट इज डेड अप ए स्टेयर विथ द रोप राउन्ड हिज नेक. जोन राइट माथिल्लो तल्लामा मरेको छ, उसको घाँटीमा डोरी छ. र उसले यो पनि बताइन् कि वेन वी वेयर स्लिपिङ समबडी केम एन्ड विथ रोप स्ट्रेङ्गल माई हस्बेन्ड एन्ड ही डाइड. आई वाज फास्ट एस्लिप सो आई डिन्ट नो वाट ह्यापन एक्चुअली. अब यो यसलाई धेरै अनौठो लाग्यो. श्रीमती र श्रीमान दुवैजना सुतिरहेका छन्, कसैले श्रीमानको घाँटी के अरे डोरीले कसेर मारिदिन्छ, श्रीमतीलाई थाहा पनि हुँदैन यो कस्तो सुताई. त उसको बोलाइमा उसको जुन व्यवहार थियो त्यो हेरेर उसलाई शङ्का लाग्यो कि समथिङ हेज ह्यापन्ड रङ. सो अल दिस थिङ्स लिविस हिल टोल्ड टु जोर्ज हेन्डरसन. अब झन् बढी यिनीहरूले शङ्का भयो कि यो अवस्थामा त पक्कै यसैले गरेको होला. द्याट्स वाइ दे डिसाइडेड टु सर्च द किचन फर्स्ट. सो दे वेन्ट इन टु द किचन, हेन्डरसन, हेनरी पिटर, लिविस हिल एन्ड यु नो मिसेज हिल एन्ड मिसेज पिटर, यो सबैजना किचनमा जान्छन् खोज गर्नको लागि. किचनमा जाँदाखेरि दे सी द किचन मेटेरियल्स वेयर क्वाइट मेसी, क्वाइट इन डिजर्डर वे. सम ग्लासेज ह्याड बिन ब्रोकेन, राइट, एन्ड क्वाइट डिजर्डर वे, नट इन पर्फेक्ट वे. दिस द थिङ्स ह्याड नट बिन सेट इन अ पर्फेक्ट वे. सो जोर्ज हेन्डरसनले भन्छ, वाट टाइप अफ गर्ल मिसेज राइट इज? सी हेज भेरी पुअर हाउस किपिङ स्किल, सी डजन्ट नो हाउ टु मेन्टेन दिस थिङ्स, द किचन लुक सो डर्टी, एन्ड सी द टावेल, टावेल इज अल्सो नट तौली, तौली पनि सफा थिएन, हात पुछ्नको लागि लियो त्यसले, तौली पनि सफा थिएन. सो ही बिगिन टु क्रिटिसाइज द विमेन. अब हेरौँ, अब त्यहाँ दुईजना आइमाई छन्, उनीहरूलाई आइमाईलाई क्रिटिसाइज गरेको कुरा यिनीहरूलाई राम्रो लागेन, त यिनीहरू आइमाईको पक्षबाट बोल्न थाल्यो. जस्तो केटाहरू केटाको पक्षबाट बोल्छन्, त्यस्तै यसमा दुईवटा महिला जुन थियो तिनीहरू मिसेज राइटको पक्षबाट बोल्न थाल्यो अनि भन्यो, यु डोन्ट ब्लेम लाइक द्याट, आई डोन्ट वान्ट मेन क्रिटिसाइजिङ द विमेन किचन. मानिसहरूले आइमाईको किचनको क्रिटिसाइज गरेको मलाई राम्रो लाग्दैन. दिस इज अल द फल्ट अफ द जोन राइट. जोन राइट सुड हेभ मेन्टेन अल दिस थिङ्स, वाइ आर यु ब्लेमिङ टु द विमेन ओन्ली? उनीहरू आफ्नो रोष व्यक्त गर्छन्. देयर आफ्टर हेन्डरसन सेज द्याट यु अल जस्ट वर्क अन द ट्राइफल्स. ट्राइफल्स फिर ट्राइफल मिन्स भेरी युजलेस थिङ्स, एक्चुअली द थिङ्स विच आर युजलेस अर नन सेन्स थिङ्स, माइनर स्मल थिङ्स, द्याट इज नोन एज ट्राइफल्स, व्यर्थको कुराहरू, त्यसलाई ट्राइफल भनिन्छ. त हेन्डरसनले भन्यो, तपाईँहरू त यसै ट्राइफल कुराहरूमा, व्यर्थको कुराहरूमा तपाईँहरू कुरा लाग्नुहुन्छ. लेटस गो अन द अप स्टेयर वेयर द डेड बडी इज. जहाँ डेड बडी छ हामीले त्यहाँ जान दिनुहोस्. तपाईँहरू दुवैजना यहीँ बस्नुहोस्,
यो किचन को सामान जो खसे तपाईं मिलाइदिनुस् यसलाई राम्रोसँग राखिदिनुस् तबसम्म हामीहरु खोज गरिरहेको छौं। यसमा हामी हेर्छौं मेल डोमिनेसन कि पुरुषहरु यो सोच्छन् कि केटीहरुले केही गर्न सक्दैन मेल पर मेल अन थिंक दैट वुमेन कान्ट डू एनीथिंग दे आर ओन्ली इन्वॉल्व इन द ट्राइफल माइनर थिंग्स लाइक अफ द किचन हाउस होल्ड वर्क्स एंड द क्लोथेस सीविंग नीटिंग अफ द वूल्स और सो ऑन सो दे थिंक दैट यू आर सपोज टू बी हियर इन द किचन प्लीज अरेंज दिस थिंग्स टिल देन वी आर ऑन द अपस्टेयर वी आर ट्राइंग टू फाइंड सम प्रूफ अफ द यू नो मर्डर हु हेज मर्डर्ड इट यस्तो भनेर उनीहरू आइमाईलाई हेला गरेको जस्तो भनेर उनीहरू माथि गइहाल्छन् खोजबिन गर्नको लागि अनि आइमाईहरू तल त्यो सामान आदिहरू मिलाइरहेका हुन्छन्। त्यही सामान मिलाउँदाखेरि यिनीहरू अहिले सामान मिलाइ नै रहेका हुन्छन् कि उनीहरूले एउटा बास्केट देखिन्छ कलै आइमाईहरूलाई बास्केट देखिन्छ। त्यो बास्केटमा केही फेब्रिकहरू केही थ्रेडहरू ब्राइट रङको थ्रेड आदिहरू पनि हुन्छ त्यसमा। सो दे स्टार्टेड टकिङ कि यो मिसेज राइटले के गरिरहेको थियो क्विल्ट त बनाइरहेको थिएन कि नट बनाइरहेको थियो। यहाँ क्विल्टको मतलब हुन्छ ओछ्यावनमाथि कुनै सफ्ट कुरा जुन सिलेर आइमाईहरूले सिएर माथि कभरको रूपमा बनाउँछन् नि त्यो क्विल्ट बनाइरहेकी थिइन् तोसक जस्तो कि उनी नट बनाइरहेकी थिइन् मतलब गाँठो जस्तो उनको उनलाई बेरेर एउटा गाँठो बल जस्तो बनाइन्छ नि। दे आर टकिङ द्याट वाज सी मेकिङ द क्विल्ट अर सी वाज मेकिङ द नट वाइल दे वर टकिङ द थ्री मेल्स केम डाउन साइड एन्ड दे आस्क द्याट अगेन यु both are talking about the trifles only knot and quilt what are you talking about the thread and fabric ke esto esto kura garnu bhayeko tapai haru hami haru bag ma gai raheko chhau khaliyan ma baira sayad tya kunai proof pauna sakchhau hola ta hami haru tya gai raheko chhau tapai haru etai tira basera yo kaam herdinu milai dinu tapai haru etai khoj garnu matlab hela garera ani yini haru feri baira janchan yo dubai jana tya hunchan so at the time of searching सी मिन्स द वुमेन बिगेन टु सर्च इन द कपबोर्ड कपबोर्ड जसमा हामी भाँडाकुँडाहरू मिलाएर राख्छौँ नि त्यसमा उनीहरू खोज गर्न थाल्यो। खोज्दाखेरि त्यहाँ एउटा बर्ड केज चरा राख्ने पिँजडा पायो। त्यो चरा राख्ने पिँजडा टुटेको थियो त्यसको ढोका टुटेको थियो अनि उनीहरू भन्न थाल्यो कि वाट हेज ह्यापन टु द केज एन्ड वाट ह्यापन टु द बर्ड चरा के भयो। देन मिसेज हेल सेज द्याट एक्चुली नो सरी पिटर सेड द्याट द क्याट माइट ह्याभ किल्ड द बर्ड यसमाको चरालाई सायद बिरालोले खाएको होला। त मिसेज हेलले भन्छन् कि तर यो घरमा त बिरालो छैन र हेर्नुहोस् ढोका पनि टुटेको छ। दे कुडन्ट अन्डरस्ट्यान्ड नाउ मिसेज हेल स्टार्टेड सेइङ बिकज सी वाज द नेबर अफ मिसेज राइट सो सी स्टार्टेड सेइङ द्याट वेन मिसेज राइट वाज मेरिड जब उसको विवाह भयो विवाह हुनुभन्दा पहिला उसको नाम थिए मिसेज मिनी। विवाह हुनुभन्दा पहिला मिसेज राइटको श्रीमतीको नाम थियो मिसेज मिनी। उनी त्यस बेला सी वाज अ भेरी ह्याप्पी गाई सी युज टु सिङ द सङ सी युज टु पास हर लाइफ सी युज टु इन्जोय द लाइफ भेरी ह्याप्पिली एन्ड यु नो विथ ग्रेट थ्रिल जीवनमा बडा जिन्दा दिल इन्सान हुने थिइन्। उनी जहिले पनि खुसी रहन्थिन् जहिले पनि गीत गाउनको लागि उनलाई रुचि हुन्थ्यो एन्ड सी enjoyed her life very well but after the marriage she was very sad she was very gloomy because she didn't like the behavior of her husband and her husband was not a kind hearted person he was not a good companion for his wife or he was not a good life partner for his wife apno shrimati ko lagi tyo ramro life partner pani thiyena bada kada dil ko byakti thiyo jele pani apno shrimati lai dukh dinthyo usko sath ma kahile samay pani badi bitaunthena ra arko kuro uniharuko ghar ma बच्चा पनि भएको थिएन र दुईजना मात्रै थियो। त्यस कारणले गर्दा मिसेज राइट जहिले पनि बडा उदास र नर्भस बसेर भएर बस्ने गर्थिन् किनकि बच्चा पनि थिएन श्रीमान पनि माया गर्थेन र जहिले पनि ऊ बाहिरै समय बिताउँथ्यो त यिनी एक्लै हुन्थिन्। सो यु क्यान थिङ्क द्याट हाउ अ वुमन फिल्स एट होम एन्ड विच इज स्टिल ह्यापनिङ इन सम भिलेजेस साइड इन अ सिटी एरिया एज वेल सहरको घरहरूमा पनि हामी यस्तो हेर्छौँ आइमाईहरू एक्लै घरमा हुन्छन् दे आर नट अलाउड टु गो आउटसाइड लाइक मेन वी गो आउटसाइड वी भिजिट 2, 3, 4, 10 फ्रेन्ड्स वी हेभ ब्रेकफास्ट वी टक एन्ड देन वी क्यान पास द टाइम बट वाट अबाउट द वुमन हु स्टेज एट होम अलोनली एन्ड वेयर देयर इज नो चिल्ड्रेन वेयर देयर इज नो एनी फ्यामिली मेम्बर्स सी इज अलोन हाउ डिफिकल्ट इट क्यान बी टु पास द टाइम इन अ
यु नो किज लाइक हाउस, त्यो किज जस्तो घरमा समय बिताउन कसरी कसैले मन गर्छ होला. यू क्यान सी द मुभी अग्निपथ अफ नाना पाटेकर एन्ड मनिषा कोइराला, देयर अल्सो यु क्यान अन्डरस्ट्यान्ड अबाउट दिस यु नो स्टोरी. सो बिफोर ओन्ली आई सेड द्याट इट क्यान बी मेड इन टू पार्ट्स, द्याट्स वाइ द हाफ पार्ट विल बी मेड टुमोरो एन्ड यु विल गेट द पार्ट टू. दिस इज पार्ट वन. सो ट्राई टु अन्डरस्ट्यान्ड दिस थिङ्स. द नेम जियोर्ज हेन्डरसन, हेनरी पिटर, लेविस हेल एन्ड जोन राइट हु हेज बिन मर्डर्ड. देयर आफ्टर द विमेन नेम मिसेज हेल, मिसेज पिटर एन्ड मिसेज राइट. मिसेज राइट हेज बिन यु नो अरेस्टेड ऑन द सस्पिशन ऑफ द मर्डर ऑफ हर हस्बैंड एंड अदर थिंग्स. यू हर्ड इट अगेन, यू कैन हियर. सो दिस इज द फर्स्ट पार्ट. सेकेंड पार्ट विल बी मेट टुमारो. थैंक यू. आई होप यू अंडरस्टूड दिस. थैंक यू.